विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृजनेमाथि अनि उहाँका एकमात्र पुत्र हाम्रा प्रभु यीशु ख्रीष्टमाथि शक्तिले देहधारी हुनुभयो कन्या मरियमदेखि जन्मनुभयो पन्थियस पिलातसको अधिकारमा दुःख भोग्नुभयो क्रुसमा टाँगिनुभयो मारिनुभयो अनि गाडिनुभयो मरेकाहरूबाट बिउनु भो स्वर्गमा चढी जानु भो सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ जहाँदेखि उहाँ जियो तर मरेकाहरूको न्याय गर्न आउनु हुनेछ म विश्वास गर्दछु पवित्र आत्मामाथि पवित्र विश्वमण्डलीमाथि पवित्र जनहरूको सङ्गतिमाथि पापमोचनमाथि शरीरको पूर्ण उत्थानमाथि र अनन्त जीवनमा